दर्शकबिन नमस्कार, यहाँलाई स्वागत छ। म रमेश बजगाई। हामीले कार्यक्रममा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौं। आज संविधान दिवस 2072 साल असोज 3 गते नेपालमा संविधान जारी भयो। कति दीपावली भयो र अहिले पनि तराईका जिल्लाहरूमा यो कालो दिनको रूपमा मनाइरहेका छन्। दीपावली दिवस कतै मनाइरहँदा कालो दिवसको रूपमा मनाइने संविधानले जनताको भावना र चाहना सबैको प्रतिनिधित्व गर्न सकेन भन्ने आवाज अहिले पनि उठिरहेको छ। त्यसो त संविधानको विरोध गर्नेहरू पनि यही संविधान अनुसार शपथ खाएर मन्त्री बने र सरकारमा गएका छन्। विरोध गर्न भने छोडिएको छैन। संविधान संशोधनको आवाज उठिरहेको छ। त्यो सँगै नेपालमा कम्युनिस्ट आन्दोलन जुन एकता भयो भनेर प्रचार गरिएको थियो, ऐतिहासिक एकताको ढोल पिटिएको कम्युनिस्ट आन्दोलन फेरि विभाजन भयो र अहिले केपी ओली, माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड फरक फरक धारमा आफ्नो पार्टीमा लागिराख्नु भएको छ। कहीँ कतै यो देशमा सबैभन्दा विरोधको स्वरहरू सुनिएको छ भने अहिले कम्युनिस्ट पार्टीका नेताहरू बीचमा वारपारको लडाईँ चलिरहेको छ। 2006 साल यता जुन कम्युनिस्ट पार्टी नेपालमा स्थापना भयो, झन्डै यो 72 वर्षको इतिहासमा झन्डै 71-72 पटक नै कम्युनिस्ट पार्टी टुटफुटको स्थिति आएको देखिन्छ। इसारमा कम्युनिस्ट आन्दोलनमा यो टुटफुटको राजनीतिले जनतामा के असर गर्छ? एकातर्फ यही देशमा समाजवादको अभ्यास र समाजवाद हुनुपर्छ, समाजवाद लागू गर्नुपर्छ, तब मात्र जनताको अवस्थामा सुधार हुन्छ भन्ने कुरा बोक्दै आएको पार्टी छ नेपाल मजदुर किसान पार्टी, जसले दल सानो भए पनि एजेन्डाका हिसाबमा देश र राष्ट्रियताका सवालमा संसदमा दह्रो र खरो रूपमा आवाज उठाउँदै आएको छ। चाहे सीमा मिचिदा होस् या वैदेशिक हस्तक्षेपका कुरा होस् या कतिपय कूटनीतिका पहलमा, यी विविध सवालमा जब पराई देशको नेपालमाथि आक्रमण सुरु हुन्छ, नेपाल मजदुर किसान पार्टीले संसदमा आफ्नो धारणा जनतामा राखिरहेको छ। त्यो तपाईले सुनि पनि राख्नु भएको छ। यो बीचमा अबको राजनीति नेपाल मजदुर किसान पार्टीको के हो? हरेक चुनावमा एजेन्डा ठिक छ, समाजवादको नारा ठिक छ, तर जनताले किन पत्याइरहेका छैनन्? जनताले नेपाल मजदुर किसान पार्टीलाई भने जस्तो जुन एजेन्डा र नारा बोकेको छ किन विश्वास गर्न सकिरहेका छैनन्? यही सवालमा आजको बहस केन्द्रित रहनेछ, जसका लागि आज हामीसँग नेपाल मजदुर किसान पार्टीका नेता, भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापति स्टुडियोमा आउनु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रम। धन्यवाद, नमस्कार। अब सुरुवातमा राखौँ, आज संविधान दिवस हो, कतै दीपावली छ, कतै कालो दिवस। हामीले रिपोर्टिङ अघि भर्खरै गरेर आयौँ। आजको दिनलाई कसरी विश्लेषण गर्ने, कसरी व्याख्या गर्ने, कसरी सम्झिने? 2072 साल असोज 3 गते आजकै दिन नेपालको संविधान घोषणा भयो। त्यो संविधान सर्वमान्य थिएन। त्यसमा हामीले पनि छुट्टै विभिन्न खालका संशोधनहरू राखेका थियौँ। यद्यपि त्यसबेला विभिन्न दलहरूको बीचमा असहमतिको बीच सहमति गरेर घोषणा गरिएको थियो। त्यसमा असन्तुष्टहरू धेरै थिए। यद्यपि प्राप्त उपलब्धिलाई संस्थागत गर्दै अझ अगाडि बढ्नको निम्ति त्यो एउटा स्टेप थियो या पाइला थियो। त्यसैले हामीले नेपाल मजदुर किसान पार्टीले यो संविधान एउटा पुँजीवादी संविधान हो, यो संविधान अनुसार हामीले प्राप्त उपलब्धिलाई उपभोग गर्दै अझ नयाँ उपलब्धिको निम्ति अगाडि बढ्ने त्यो अर्थमा मात्रै लिएका छौँ। अब आजको जुन परिवेश सिर्जना भइरहेको छ, कतिपय देशमा अहिले पनि विरोधका स्वरहरू सुनिन्छन्। मधेसवादी दल, अझ भनौँ थारू समुदायमा आज पनि कालो दिवसको रूपमा मनाइएको छ। यसले अब तपाईँको भनाइका आधारमा अझै प्रतिनिधित्व गर्न सकेन भन्ने कुरा तपाईँले गर्नुभएको छ भने यो विद्रोहको स्वर राखिरहँदा, विरोधका स्वर राख्दा भोलिका दिनमा कहीँ कतै असर गर्ने, फेरि अर्को स्थिति सिर्जना हुन सक्ने अवस्था छ? सम्भव छ। कतिपय कुराहरू समयमा सम्बोधन भएन भने त्यसले विस्फोटको रूप लिन सक्छ। त्यसैले उच्च ओहदामा बस्नेहरू, सरकारमा बस्नेहरूले सानै बेलामा त्यसलाई सम्बोधन गर्ने कोसिस गर्नुपर्छ। उदाहरणको निम्ति पिपलको बोटको बिहा पनि त सानो हुन्छ, तर त्यो दुईटा औँलाले नै हामी समाप्त गर्न सक्छौँ। तर जब त्यसले बिस्तारै हुर्कन थाल्छ, बिरुवाको रूपमा रुखको रूप धारण गर्छ, त्यति बेला भने खुर्पा पञ्चोराले पनि काम लाग्दैन। हामीले डोजर लगाएर पन्छाउन पनि गाह्रो हुन्छ। त्यसैले यदि साँच्चै जनताको समस्या हो भने समस्या सम्बोधनतिर लाग्नु आवश्यक हुन्छ।
तर हामीले पनि थुप्रै मागहरू राखेका छौँ। जस्तो उदाहरणको निम्ति संविधानमा 3% को प्रावधान राख्यो। त्यो 3% को प्रावधान राख्नु भनेको अन्य विचारलाई निषेध गर्ने, केही ठुला पुँजीवादी पार्टीहरूको मात्रै रजाइ गर्ने र जनताको विचारलाई निषेध गर्ने त्यो प्रावधान थियो, जसलाई हामीले निरन्तर त्यो खारेजी गर्नुपर्छ भनेर आन्दोलन गऱ्यौँ, आवाज उठायौँ, अहिलेसम्म आवाज उठाएका छौँ। यदि 3% को प्रावधान नराखिदिएको भए अहिलेको जस्तो हेर्नुहोस्, अहिले यो पार्टी फुट्ने यताउतिका कुराहरू त्यो त्यति समस्या नहोला। पार्टी भनेको के हो भन्दा विचार मिलुन्जेल एक ठाउँमा बस्ने हो, विचार नमिलेपछि फुट्छ, त्यो त स्वाभाविक कुरा हो। त्यसकारण अहिले जुन हिसाबले संविधानको कुरा गरिराखेका छौँ, अहिलेका नेताहरूलाई त हामी पनि गर्छौँ, यी अहिलेका पुँजीवादी नेताहरू भनेको सङ्घीयताको नाउँमा नक्कली नाका सोखिनहरू हुन् भनेर भन्छौँ। किनभने संहिता असंहिताहरू खुब चिच्याए कराए हामी नै हौँ। विकेन्द्रीकरण र स्वायत्तताको अधिकार प्रदान गरेको खण्डमा, राम्रोसँग कार्यान्वयन गरेको खण्डमा, जनतालाई स्थानीय तहलाई अधिकार सम्पन्न गरिदिएको खण्डमा यो देशको निम्ति संहिता आवश्यकै छैन भने बारम्बार कराउने पार्टी हाम्रै हो। तर अहिले संहिता आयो, ठिक छ लागू गरौँ, कार्यान्वयन गरौँ भनेर जाँदाखेरि के गरेर अहिले संहितालाई कन्ट्रोल गर्ने, स्थानीय तहले एकजना कर्मचारी राख्नु पाउँदैन। हेर्नुहोस्, सबै प्रदेश लोक सेवाले राख्ने भनेको छ, नामको संहिता नामको। त्यस्तै गरिकन योजना छनौटको अधिकार स्थानीय तहलाई होइन, अहिले सशर्त बजेटको नाउँमा या त प्रदेशले छाने, स्थानीय तहले त सिफारिस गर्ने मात्रै अधिकार दिएको छ। भनेपछि यस्ता खालका कुराहरू गरेका छन्। जस्तो अहिलेको तपाईँ यो प्रदेश 7 नम्बर प्रदेशको गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्रीले पुलिस चलाउँछ कि सिडिओले पुलिस चलाउँछ? संविधानले सिडिओको कहीँ कल्पना गरेको छ र? प्रदेश गृहमन्त्री छ, सिडिओ प्रशासन चलाउँछ कसले? यता गृह के आउँछ सिडिओले चलाउँछ, त्यो भनेको सङ्घ अन्तर्गत परेको छ। यस्ता थुप्रै समस्याहरू छन् जसलाई संहिताको नाममा सम्बोधनै गर्न सकिराखेको छैन। सम्बोधन गर्न खोजे पनि जस्तो स्थानीय सरकार सञ्चालन 2074 भने आयो, त्यसमा त्यो कार्यान्वयन भएको 6 महिनापछि जिल्ला स्तरीय सबै कार्यालयहरू भन्नाले त्यसबेलाका समितिहरू, त्यस्तै गरेर प्राधिकरणहरू, समितिहरू लगायतका भनौँ न, त्यस्ता सबै स्थानीय तह अन्तर्गत आउँछ भनेर भन्यो। पुरातत्व विभाग लगायतका थुप्रै थिए नगर विकास समितिहरू। पछि 6 महिना नबित्दै खुरुक्क ऐन संशोधन गर्यो, जबकि स्थानीय तहमा त्यो तलब समेत पठाइसकेको थियो। मालफुटको कुरा, भूमि सुधारको कुरा थुप्रै थिए नि। तर पछि संशोधन गरेर अहिले केन्द्रमै राखेको छ। जिल्ला शिक्षाको कुरा गर्ने हो भने अहिलेको संविधानले के भन्छ? संविधान दिवसको पनि समय भएको अवसर भएकोले हामी के भन्छौँ भन्दाखेरि अहिलेको सन्दर्भमा तपाईँ कक्षा 12 सम्म माध्यमिक तह भनेपछि अहिले संविधानले कक्षा 12 सम्मको कल्पना गरेको छ। कक्षा 12 सम्मको सम्पूर्ण अधिकार स्थानीय तहलाई भन्ने छ। संविधानको अनुसूची 8 मा स्पष्ट व्यवस्था छ। तर अहिले कक्षा 8 सम्म बाहेक 9 देखि सबै सङ्घले हेर्छ। त्यसमा एउटा संरचना के बनाइदियो भन्दाखेरि यो जिल्ला शिक्षा समन्वय इकाइ भनेर बनाइदिएछ। अधिकार त फेरि केन्द्रमै गएको छ। यदि केन्द्रले नै सबै कुरा सञ्चालन गर्ने हो भने एकात्मक राज्यकै यदि कल्पना गर्ने हो भने संहिता असंहिता भनेको राउन्डको के अर्थ? जबकि माओवादीहरू छन्, उनीहरू आफै संहिताको खोप उठाउनेहरू अहिले सरकारमा छन्, हिजो पनि सरकारमा थिए, के गरे? त्यसैले हामी त के भन्छौँ भने एउटा कथा छ नि, नागलाई साह्रै माया गरेर भक्ति गरेर पूजाआजा गर्छौँ, साँच्चैकै नाग आउँदाखेरि भागाभाग भएको सानो बेला हामी पर्नुपर्छ नि। त्यसैले त्यस्ता नक्कली नागका सोखिन जस्तो संहिताका पक्षपातीहरू संहिता कार्यान्वयन हुन्छ भने डराउनेहरू भएका छन्। यो अर्थमा यो संविधान अहिलेको जुन संहिता छ नि, यो चाहिँ के देशलाई असफल पार्यो, असफल भयो? असफल पार्ने भन्दा पनि यो साह्रै नराम्रो पनि होइन। अधिकार त भएन नि, केन्द्र तपाईँले भन्नुभयो कि स्थानीय तहमा अधिकार छैन। होइन, अधिकारै नभएको हुना भएको अधिकार कन्ट्रोल गर्ने नियन्त्रण गर्नै खोज्यो। उनीहरूको चाहना चाहिँ स्थानीय दिनुपर्ने छैन, शासकहरू छ उनीहरूले दिइरहेको खोजेको के हो भने कानुनले दिएको छ, संविधानले दिएको छ, हाम्रो मानसिकताले दिएको छैन, यो अर्थमा भन्न खोजे हो। त्यसकारण हामीले सोच्नुपर्ने कुरा के हो भने कुनै पनि काम गर्नुभन्दा अगाडि हाम्रो देशको निम्ति कतिको उपयोगी हुन्छ, कार्यान्वयन गर्दा सफल असफल त होला नि, तर अक्षरशः हामीले पालना गर्ने कोसिस त गर्नुपर्छ नि। त्यो पनि भएन। अहिले सब आफ्नो आफ्नो तरिकाले हेर्नुहोस्। अहिले हेर्दाखेरि अचम्म के लाग्छ भने सबैतिर स्थानीय तहमा भनौँ, केन्द्रदेखि स्थानीय तहसम्म भ्रष्टाचार यति नराम्रोसित गाडिएको छ कि अहिले त
तल्लो तहदेखि माथि तहसम्म यताउति भन्ने नै छैन। सबै ठेक्कापट्टा छ, सबै तस्करहरू पार्टीमा गएका छन्। त्यो संरक्षण गर्ने ठलो जस्तो समस्या के भयो भने जनताका प्रतिनिधिको डोजर बढी भयो कि त्यो कुरा बिस्तारै हुँदै जानेछ। तर मुख्य कुरा जनता सचेत हुनु, किन ठेक्कापट्टा लिने दिने भयो नि एकदमै छ, त्यसमा त कुनै शङ्कै छैन। तर हामीले कुनै पनि काम नगरपालिकाले गर्ने कामहरूमा त्यस्तो ठेक्कापट्टाको व्यवस्था गरेका छैनौँ। त्यो एउटा पहिलेदेखिकै हाम्रो परिपाटी हो। सकेसम्म उपभोक्ता समिति नगरपालिकाको अमानतले गर्ने हाम्रो स्थानीय तहमा सबैतिर बन्न सक्यो। केन्द्रले पठाउने बजेट र प्रदेशले पठाउने बजेट त जानैपर्छ कानुनअनुसारै। अरू बेलामा भने हामी साझा योजनाहरू 1 करोड 2 करोडका योजनाहरू भने हामीले विभिन्न हिसाबले देशभरि तपाईँ जानु भएको छ। देशभरिका नगरपालिका र भक्तपुर नगरपालिकाको सन्दर्भमा तपाईँले आफ्नो नगरपालिकालाई अलिक फरकमा यो चिजमा हामी फरक छौँ भन्ने खालको के कुरा बनाउनु भएको छ खास? अधिकांश क्षेत्रमा फरक छ। हामीले पहिलो कुरा शिक्षामै फरक छ। हाम्रो शिशु स्याहारदेखि केन्द्र मास्टर्स तहसम्मको पढाइ नगरपालिकाले नै गर्छ। नगरपालिका आफैले सञ्चालन गरेका 7वटा कलेज त हामी नगरपालिका आफैले चलाइराखेका छौँ। जो अरू नगरपालिका छन् देशभरिका 6000 विद्यार्थी हाम्रो कलेजमा पढ्छन् कम्पिटिसनमा। त्यसमा पनि नम्बर 1 मै आउँछ। हाम्रो कलेजको नाम लिने बित्तिकै खोप बनिसकेपछि ब्रान्डै बनिसकेको छ। शिशु स्याहार केन्द्र वडामा भएको सायदै छ होला, हामीसँग छ 10वटा वडा छ, 6वटा शिशु स्याहार केन्द्र छ। त्यसको अझ केन्द्रीकृत रूपमा राम्रो बनाउने प्रयास पनि भइराखेको छ। शैक्षिक क्षेत्रको कुरा गर्ने हो भने त्यसै गरिकन शिक्षामा पैसाको कारण मैले पढ्न पाएन, मैले ब्याचलर र मास्टर्स गर्न पाएन, पिएचडी गर्न पाएन, कसैले भन्न पाउँदैन त्यहाँ। किनभने नगरपालिका 5 लाखसम्म ऋण दिन्छ, नगरपालिकाले दिन्छ सबैलाई। यो वर्ष 119 जनालाई दियौँ। हरेक विद्यार्थी गरिब छ भने त्यो गरिब हुनु पर्यो, पढ्नै पर्छ। होइन म पढ्न सक्दिनँ भने काममा जाऊ, कोरिसक्यो। होइन पढ्न चाहनेले गरिबीको कारण मेरो बुवा आमालाई दोष दिने भने त्यो हुँदैन। पैसा नभइकन विद्यार्थीले अब म पढ्ने इच्छा छ तर पैसाको अभावमा चाहिँ रोकिनुपर्ने अवस्था छैन, कुनै कारणै छैन। उसले नगरपालिकाले तिर्दिन्छ, कलेजमा तिर्छ, युनिभर्सिटी तिर्दिन्छ। यो एउटा 5 लाखसम्मको सबैलाई त्यो छ। त्यसै गरिकन नेपालमा अहिले जियोग्राफी पढ्नेहरूको कमी छ, हिस्ट्री पढ्नेहरूको कमी छ, पोलिटिकल साइन्स पढ्ने विषयहरूको पढ्नेहरूको छ नि, कल्चर पढ्ने, नेपाल भाषा, 5वटा विषय नेपालको कुनै पनि युनिभर्सिटी र कलेजमा गयो भने नगरपालिकाले फुल्ली पैसा तिर्दिन्छ। हाम्रो खोप कलेजमा पढ्न आउनेहरूको त पुरै हामी निःशुल्कै पढाइदिन्छौँ। अरू छ जुनसुकै क्षेत्रमा पढ्न जानुहोस् पुरै नगरपालिकाले पैसा तिर्दिन्छ। सायद अरू नगरपालिका छ छैन थाहा छैन, एउटा कुरा थियो। इन्जिनियरको हिसाबले वर्षको 432 जना इन्जिनियर त हामी उत्पादन गर्छौँ। इन्जिनियरिङ कलेज 2टा छन्। 432 जना इन्जिनियर भक्तपुर नगरपालिकाले ओभरसियरहरू 48 जना हरेक वर्ष उत्पादन हरेक वर्ष ओभरसियरहरू 48 जना, नर्सहरू 40 जना, अरू एमए, एमएससी, एमबिएस र अनि एमएससी अरू मास्टर्स तहसम्म हामी पढाउँछौँ। त्यसमा थोरै पैसामा नमिनल भनौँ न, एकदम न्यूनतम पैसा लिएर गुणस्तरीय शिक्षा दिइराखेका छौँ। शैक्षिक क्षेत्रमा अरूभन्दा फरक मात्रै भन्न खोजेको, यो अर्थमा शैक्षिक क्षेत्रमा अगाडि बढिराखेका छौँ। त्यसै गरिकन अहिले स्वास्थ्य क्षेत्रमा पनि छ। भक्तपुर नगरपालिकासँग अहिले 33-34 जना डाक्टरहरू हुनुहुन्छ, विशेषज्ञहरू 17-18 जना हुनुहुन्छ। उहाँहरूलाई हामीले अब विशेषज्ञको जाँच गरे बापत 80 रुपियाँ र एमबिबिएस डाक्टरहरूको 50 रुपियाँ छ। त्यसपछि हाम्रो हरेक दिन 500देखि 600 सम्मको ओपिडी सेवा हुन्छ र घर घरमा नर्सहरू जाने व्यवस्था छ। तपाईँलाई के भएको छ कि हरेक दिन घरमै जान्छ, प्रत्येक घरमा उनीहरूको कामै घरमा गएर स्वास्थ्य चेक गर्ने हो। अहिले यो कोरोनाको कारण 1-1.5 वर्षै भयो हामीले रोकिराखेका छौँ। तिनीहरूलाई हस्पिटलमा काम दिइराखेका छौँ। जनता चाहिँ अस्पतालमा जानु पर्दैन, जान्छन्, रिफर गर्छन्। तपाईँ जान्छ, तर पनि नर्स चाहिँ घरमा के छ भन्ने सामान्य चेक जाँच त जान्छन्, घरमै जान्छ। कामै त्यो हो, वडामा घुम्ने मात्रै हो उसको काम। त्यो सँगै अर्को स्वास्थ्य कार्यकर्ता हुन्छ हाम्रो, त्यो स्वास्थ्य कार्यकर्ताहरू सँगै जान्छन्, उनीहरू सहयोगीहरूको रूपमा हुन्छ। हामीले एमबिबिएस डाक्टरै राख्न खोजेको, त्यो सम्भव भएको छैन। तर हामीले कमसेकम 15-20 मिनटको दौरानमा स्वास्थ्य सेवा उपलब्ध गर्ने 2टा एम्बुलेन्स छ हामीसँग। भन्ने बित्तिकै खुर्क लिएर आएर तुरन्तै अस्पतालमा पुर्याउने नगरपालिकाको अहिले अस्पताल बन्दैछ। 76 करोडको लागतमा बनाएको, अलि लागत बढ्ने सम्भावना छ। सबै सामानहरू फिट गर्दाखेरि 1 अर्बको हुन आउँछ, त्योभन्दा अलिक बढ्छ। अहिले हामीले कोरोना भइसकेपछि कोरोनाको छुट्टै युनिट चाहिन्छ भनेर हामी कोरोना खोप अस्पताल कोभिड युनिट भनेर सञ्चालन गऱ्यौँ। 25 बेड आइसियु के एसडियु भनेको आइसियु भन्दा अलिक तलको रहेछ। अनि एसडियु 25 बेड र 50 बेड आइसोलेसन 75 बेडको हामीले त्यसरी सञ्चालन गरिराखेका छौँ। त्यसमा सम्पूर्ण कुरा फ्री छ। नगरपालिकाले नै 1 लाख भन्दा बढी नै खर्च हुन्छ। सबै कुरा हामी नगरपालिकाले बेहोरिराखेका छौँ।
कुनै पनि मान्छेले एक पैसा त्यहाँ पैसा तिर्नु पर्दैन। अनि अक्सिजनको अभावले धेरै मान्छेहरू विभिन्न ठाउँमा मर्न थालेको समाचार आइसकेपछि हामीले जनताको बिचमा आह्वान गऱ्यौँ, तपाईँहरूले योभन्दा पनि बढी सुविधा चाहनुहुन्छ भने राज्यले अक्सिजन उपलब्ध गराउन सकेन, अक्सिजन प्लान्ट ल्याउनको निम्ति केही समस्या छ, सरकारले हामीले सहयोग गरेन, तपाईँहरू के गर्नुहुन्छ भने हामी आफै राख्छौँ भनेर 1 महिनाभित्र 6.5 करोड रुपियाँ 500, 1000, 2000 तिर्नेहरूको लाम कस्यो। पुरै दिनभरि लाम कसेर मान्छेले पैसा दिन आयो। 6.5 करोड रुपियाँ 1 महिनामा उठ्यो पैसा। 1 महिनामा 6 करोड जनताले नै उठाइदिए। जनताले आफैले जनता गरे, टोलका प्रत्येक घरले पैसा उठाइदिए, त्यो राखिदिए त्यहाँ। मैले राखेन भने सायद नागरिक पाउनुहुन्न थियो। हाम्रो 1 लाख जति जनसङ्ख्या छ, बाहिरका 1 लाख जति होला, बाहिरकाले पनि भित्रकाले पनि वरिपरिका नगरवासीहरूले पनि आएर राख्यो। त्यो हाम्रो सेवाबाट प्रभावित भएर भनौँ न, जसले त्यो उपचार लिन्छ नि, मेरो अरू ठाउँमा भए अब त्यहाँ त अक्सिजन फ्री, अहिले अक्सिजन प्लान्ट राख्यौँ हामीले। अक्सिजन प्लान्ट राख्ने बित्तिकै सम्पूर्ण नगरवासीहरूलाई निःशुल्क अक्सिजन भन्यो, पुरै अक्सिजन निःशुल्क छ, आउँछ जान्छ लिएर जान्छ, कुनै समस्या। 120 सिलिन्डर हुन्छ, ठुलो सिलिन्डर 120 वटाको क्यापेसिटी छ हामीसँग। जति आउँछ तपाईँहरू आउनुहोस् लिनुहोस्, तपाईँहरूकै पैसा जनताको सहयोगबाट निर्मित हुने लेखिदिएका छौँ। मजाले त्यसरी पैसा पनि तिरे, खुसी पनि भएका छौँ। खुसीले नै त्यो पैसा तिरेका हुन्। यो अर्थमा स्वास्थ्य क्षेत्रमा पनि अलिकति फरक छ। हामीले विशेषज्ञ सेवा त्यो पैसा निःशुल्क रूपमा उपचार हुन्छ है। त्यो टिकटको र यो कोभिडको त पुरै निःशुल्क नै हो। अन्य उपचार गर्नु पर्यो भने अन्य उपचार अब कतिपय नगरपालिकाले सञ्चालन गरेका 75% जति त हाम्रो बिमामै आउँछ। 75% जति सबैको बिमा गरिदिनु भएको छ। हामीले बिमा गरे होइन कि, अब सरकारको स्वास्थ्य बिमा अन्तर्गत 75% हाम्रोमा आउँछ। दैनिक 500 जति आउनेमा 400 जति त हाम्रो बिमा अन्तर्गतै पर्छ होला सायद। किनभने दैनिक अब नगद भनेको 30-40 हजार मात्रै आउँछ, अरू सबै नै बिमा अन्तर्गत पर्छ हाम्रो। त्यसैले त्यो हिसाबले स्वास्थ्य सेवामा अलिकता अन्डभन्दा पनि फरक छ एउटा कुरा। तेस्रो कुरा के छ भन्दाखेरि हाम्रो जति पनि नगरपालिकाले काम गर्ने हो, नगरवासीहरू आफैले काम गर्छन्। त्यहाँ उपभोक्ता समितिमा होस्, अमानतमा होस्, ज्यामी राखेर हामी आफै काम गराउँछौँ। त्यस्तो गर्दाखेरि के हुन्छ भने संरचनामा अपनौठो हुन्छ अनि आफ्नै क्षेत्रको भन्दा गुणस्तरीय हुने भयो। त्यसपछि हाम्रो ठाउँमा हामीले गर्नुपर्छ भनेर उनीहरूले श्रमदान गर्छन्, चन्दा दिन्छन्। अहिले एउटा मन्दिर अस्ति भर्खरै हामीले सम्पन्न गऱ्यौँ, त्यसमा करिब हाम्रो धेरै नै छ, 4200 जनाले श्रमदान गरे, 17 लाख पैसा चन्दा पनि उठ्यो। अनि त्यसपछि 6-7 लाखको सामान पनि जिन्सी पनि लिन्छौँ हामी, जस्तो बाँस, यो खड बनाउनु बाँस चाहियो नि, बाँसहरू भए, त्यसै गरिकन अन्य विभिन्न खालका सामग्रीहरू, इँटा चिङ्गटी त्यस्तो सहयोग गर्थे। त्यो हिसाबले खाजा खुवाउने, खाना खुवाउने टन्न आउँथे। त्यसरी हामीले जनसमुदाय, आर्थिक सहयोग र सँगसँगै हाम्रो अर्को नीति के हो भन्दा, त्यो काम गर्ने बेलामा हाम्रो नगरपालिकासँग भएको ज्यालाको रूपमा, सामान खरिदको रूपमा सबै पैसा जनताकै घरमा जान्छ भन्ने मान्यता हो। हाम्रा नागरिकहरूले रोजगारीको निम्ति विदेश किन जाने? हाम्रो पैसा तपाईँकै जामीको रूपमा होस्, कालीगढ बाहिरको मान्छे आउँदैन, थोरै आउँछ जो अलिकता आवश्यक पऱ्यो भने आउने हो, नभए सकभर चाहिँ स्थानीय रूपमै त्यहाँ नगरका आए। जस्तो कि कोभिडको हुनेछ, लकडाउन हुन साथै एउटा के समस्या आयो भने तपाईँको राहत दिनु पर्यो भन्ने कुरा आयो। त्यो त ठुलो समस्याको विषय भयो। दियौँ, सबै भोलिन्टियरहरू परिचालन गर्दाखेरि 2200 परिवारलाई दिउँ नि त, 2600ले निवेदन हालेको थियो। हामीले घोषणा गऱ्यौँ, तपाईँहरूको घर घरमा हामीले हेरेर सहकारीमा पैसा छैन भने, घरमा खाना छैन भने, तपाईँको आर्थिक अवस्था कमजोर छ र बैङ्कमा पैसा छैन भने त्यस्तोको लागि मात्रै दिने, केही गरिकन त्यसमा छुट प्रमाणित भयो भने कारवाही गर्ने, फिर्ता लिने भने घोषणा गऱ्यौँ। अनि 26-2700ले परेकोमा 2200 जतिले लिए। तर सबैतिर हामीले कसैलाई घरबाट निकालेनौँ। प्रत्येक वडामा स्वयंसेवकको तयारी गरेर 3 घन्टामा 2200 परिवारलाई एकैसाथ दियौँ। एकपल्ट त दियौँ, 1 महिना फेरि त्यो त खाने चिज न हो। 20 किलो 25 किलो चामल त कति दिन टिक्ने हो। पछि तुरुन्तै अर्को घोषणा गरिदिउँ, जसले राहत खोज्ने हो काम दिन्छौँ तपाईँहरूलाई। हामीले पुल निर्माण गरिराखेका छौँ, मन्दिर निर्माण गरिराखेका छौँ, आवास योजना सञ्चालन, सयौँको सङ्ख्यामा हामीलाई जामी कामदारहरू चाहिन्छ। जसले राहत खोजेका सबैले सम्पर्क गर्नु, तपाईँलाई हामी काम दिन्छौँ भनेर घोषणा गऱ्यौँ। कोही विद्यार्थीहरू आए, कोही काम भनेपछि त मान्छेहरू नजर रुचाउने रहेछ हेर्नुहोस्। अनि फ्रीको राहत चाहिँ लिन तयार भयो, तर काम गर्न चाहिँ आउन तयार भएन त आए, थोरै मात्रै आए। जति हिसाबले धेरै आउँछ कि भन्ने सोचेको आएन हुन्छ। मान्छेसँग पैसा नभएर होइन, लोभले पनि लिन आउँदो रहेछ, सबै होइन। अनि फेरि त्यो पैसै नभएको, खानै नभएको कोही छ कि, त्यो पनि चिन्ता हुने भयो।
अनि साथीहरूलाई सर्वे गर्नलाई खानु नपाएको कोही छ भने नगरवासी र कसैले पनि खानु नपाएको समाचार हामी सुन्दैनौँ है। बरु चाहिँ हल्ला नगरौँ, खुरुकको घरमा गएर चामलै राखिदिउँ। एउटा टेलिभिजन यस्तै टेलिभिजनले एकजना नागरिकको भिडियो भयो, खुब ओराडेसेर हाम्रो साथीहरू 3 दिनसम्म घुम्यो। हाम्रो नगरपालिका हो भक्तपुर भनिदियो, खोजी गर्दाखेरि भेटाउन सकेनौँ। होइन भन्छ ओराडेसेले, पक्कै भक्तपुर भनेपछि हाम्रै हो भनेर फेरि घुम्न लगायो। चौथो दिनमा फेला पार्यो, भक्तपुर हो जिल्ला मात्रै भक्तपुर रहेछ, हाम्रो नगरपालिका र अर्को नगरपालिका सिमानाको रहेछ। फेला पारेर चाउचाउ चामल दाल सबै दिएर आयो। उनीहरू त्यस्तोलाई हामी कामको भन्दैनौँ। गरिबहरू जो असक्त छन्, जो असक्षम छन्, त्यस्ताहरूलाई त कहाँको काम हो। युवा विद्यार्थीहरूले नै लिन आयो नि त धेरै मान्छेले। अब सुरुमा त हामीसँग पनि अनुभव थिएन। 53 लाख रुपियाँ गयो 3 घन्टामा, वितरण त गऱ्यौँ 3 घन्टामा 2200 परिवारलाई 53 लाख पैसा गयो। ओहो, यो पैसा त यसरी सिध्याउने हो भने बजेट त खतम हुन्छ। हामी त्यो त गर्न सक्दैनौँ। हाम्रो काम पैसा दिनको 1000 छ ज्याला, 1000 पैसा दिने कहाँ 20 किलो। अब 1000 पैसा दिने भने आह्वान गरेपछि त थोरै आयो। हामीले ज्यालामीको पनि आवश्यकता थियो, कालीगढहरू त्यति आएन, ज्यामीहरू आए, त्यो पनि हाम्रो निम्ति ठुलै राहत पनि भयो। किनभने काममा त्यति जान खोजिरहेका थिएनन्। अनि सिरो साहबले रोक्न खोजे त्यो बेला हाम्रो पनि अलिक कमजोरी भयो, समन्वय राम्रोसँग हुन सकेन। उहाँले भन्नुभएको थियो अलिकति यसमा ध्यान दिनु पर्ला कि हामीले यो पास बनाउने भन्ने कुरो ठ्याक्कै याद आएन। पहिलो दिनै 9 जनालाई समाइहालेछ। दाइ हामीलाई समात्यो, हामी त अब यसरी आएको भने तुरन्त सिरो साहबले म पास बनाइदिन्छु। त्यो दिनबाट पास बनाइदियो। जतिले काम गर्छ पास बनाइदिएपछि समस्या पनि समाधान भयो, काम पनि हामीलाई भयो, राहत पनि दिनु परेन। त्यो एउटा राम्रो हामीलाई नि यो फरक दृश्य त्यो पनि देखियो। कतिपय ठाउँमा जस्तो कर अलि अचाकलिक बढी भयो नगरपालिकाले भन्ने भएको छ। तपाईँको नगरपालिकामा के छ खास? कटाएको छौँ हामीले त, बढाएको छैनौँ, कटाएको अरूभन्दा कम छ। सबै पहिलेभन्दा पनि धेरै नै जग्गाको घर जग्गाको करमा सायद अब पहिलेभन्दा 50% नै कम भयो कि त्यस्तो कटाएको छ हामीले। अलि चर्को कर नागरिकको गुनासो बेसी छ कि यसमा चाहिँ अलि बढी नै छ? करमा गुनासो छैन, किन कटाइदिएको छौँ। अन्य देशभरिको सवाल हो। पहिले देशभरिको त अब त्यो होला, हाम्रो हिसाबले पनि हो भने अब हामीले त्यस्तो बढाएको छैनौँ। किनभने नागरिकहरूसँग त्यो केही लिनुभन्दा खुसीका, जस्तो कि हामीसँग 11-12 करोड रुपियाँ जति नागरिकले तिरेको कर आउँथ्यो। जनतासँग आह्वान गर्ने एउटा आह्वानमै 6-7 करोड पैसा जम्मा गरिदिए नि हामी चन्दा दिन्छौँ भने कर तिर्न चाहिँ। अनि साथीलाई यो वर्ष हाम्रो पर्यटकहरू पनि आएनन्, थोरै आए। अब भक्तपुर महोत्सव त्यसपछि भ्रमण वर्ष भनेर पर्यटकहरूबाट उठ्ने चाहिँ करिब 30 करोड रुपियाँ उठ्यो हाम्रो, शून्य आउने भयो। जनतासँग आह्वानहरू तपाईँहरूले समयमा कर तिर्दिनुहोस् है, यो वर्ष चाहिँ विदेशीहरूले पैसा तिर्ने छाँट छैन, आउने सम्भावना छैन भने कमसेकम अरू बेलाभन्दा चाँडी कर तिर्दिए त्यही ठुलो राहत भयो। हामीले नागरिकहरू सचेत छन् यो अर्थमा सचेतै भन्नुपर्छ। किनभने एउटै आह्वान हामीले न एउटा पर्चा छापेका छौँ, न एउटा लिखित सूचना दिएका छौँ। यस्तै एउटा त्यो बेला अनलाइन थियो, शिक्षकहरू प्राध्यापकहरू जनताको बिचमा अनलाइनहरूमा केही बोल्यो, यस्तो यस्तो समस्या आइराखेको छ। मान्छेको जीवन सबभन्दा ठुलो छ, त्यसैले विकास निर्माणलाई रोकेर भए पनि हामी यस्तो गर्छौँ, अक्सिजन प्लान्ट ल्याएर तपाईँहरूलाई वितरण गरिदिन्छौँ। विकास निर्माणलाई त्यही रफ्तारमा गर्न दिने हो भने तपाईँहरूले सहयोग गर्नुहोस्, होइन भने पुल बनाउने काम बन्द हुनेछ, पोखरी बनाउने काम, मन्दिर बनाउने, पार्टी बनाउने काम बन्द हुनेछ। जीवनलाई पहिलो प्राथमिकता राख्छौँ, तर काम त हुन्छ। तपाईँले के गर्नुहुन्छ मात्रै के भने भोलिबाट कसरी पैसा तिर्न आउनेहरूको हुल तपाईँहरूले सुन्नुभएको पनि होला। 1 महिनाभित्र त्यो पनि धेरै धेरै तिर्न आएको पनि होइन, 500, 1000, 1 लाख, 2 लाख त्यस्तो पनि थियो। संस्थाले नतिरेको, स्कुल कलेज सहकारीले नतिरेको भन्ने नै चाहिँ नबुझाएको भन्ने नै छैन। हामीसँग यसै 56वटा संस्थाहरू सहकारीहरू थिए, 1 लाख 1.5 लाख सबैले बुझाए। हरेक संस्थाले त्यो बेला सबै व्यक्ति संस्था सबैले बुझाएपछि मात्र 1 महिनाभित्र 6.5 करोड त ठुलो। अब झन्डै 4 वर्ष गयो, 10 वडा रहेको भक्तपुर नगरपालिकामा चाहिँ तपाईँले आफूले चाहेर पनि गर्न नसकेका चिजहरू के छन्? हामीले चाहेर पनि सरकारको असहयोगको कारणले विश्वविद्यालय बनाउन सकेनौँ। देशमा पहिलोपटक हामीले एउटा युनिभर्सिटी खोलेर देशकै नमुना युनिभर्सिटी जो घोषणापत्रमा गयो त्यो गर्न सकेनौँ। अहिले 50 लाख 60 लाख तिर्नुपर्छ MBBS पढाउन, 15 लाखमा हामीले तपाईँ 60 लाख तिरेको भन्दा राम्रो पढाइदिन्छ भनेर ठोकेरै भनेका थियौँ, तर अब गरेनौँ। अब गोविन्द केसीजीले सम्झौता गरेकोमा 10 वर्षसम्म उपत्यकामा युनिभर्सिटी नबनाउने भनेर रहेछ। हामी मन्त्रालयमा जाँदाखेरि यही कारणले तपाईँले बनाउन दिन सक्दैनौँ भनेपछि सकियो त्यो।
अहिले त्यो एउटा बनाउन सकेनौँ। त्यसदेखि बाहेक न अधिकांश बनिसक्यो हामीसँग। चुनावी घोषणापत्रमा जे गइयो नि त्यो चाहिँ सबै पुरा भयो, सबैभन्दा अधिकांश भइसक्यो, थोरै मात्रै बाँकी छन् जुन कुरा पुरा भएको छैन, कामको चरणमा छ। जस्तो कि हामीले आदर निकेतन भनेर जसरी शिशु र बच्चाहरूको जिम्मेवारी हामीले लिएका छौँ नि, बच्चादेखि एमए मास्टर्स तहसम्मको हामी नगरपालिकाले पठाइदिन्छौँ भने जिम्मा लिएका छौँ। बुढा भइसकेपछि 60-70 वर्ष क्रस भइसकेपछि हामी जिम्मा लिन्छौँ, आदर निकेतन बनाउँछौँ भनेर छलफल गऱ्यौँ र त्यो प्रक्रिया अहिले निर्माणको प्रक्रिया सुरु भइसकेको छ। यो 2-4 महिनामा त्यो पनि अगाडि बढ्छौँ, किनभने समिति गठन भइसकेको छ, ऐन पारित गरिसकेका छौँ, त्यो बढ्छ। त्यसदेखि बाहेक निर्माणका कामहरू केही अवरोध भएकादेखि बाहेक कानुनी अप्ठ्यारा भएकाहरू पनि छन्। जस्तो कि त्यहाँ कला सङ्ग्रहालय भन्ने छ, जसको अब 1500 करोडको बजेट हुन आउँछ। त्यसमा युनेस्कोसँग स्वीकृति लिनुपर्छ भनिदियो। कहाँ युनेस्कोसँग पुराटोटो मार्फत त्यहाँसम्म हामी जाँदाखेरि अहिलेसम्म स्वीकृति आएको छैन। त्यो कानुनी अप्ठ्यारोले गर्दा बनाउन सकेनौँ 15-16 करोडको। हाम्रो एउटा नगरपालिका पहिलेको पुरानो भवन थियो 55-4सँगै जोडिएको, त्यो बनाउन खोज्यौँ। त्यसमा हामीले यो भूकम्प पुनर्निर्माण प्राधिकरणसँग धेरै कोसिस गरौँ, हामीलाई जिम्मा दिनुहोस्, पैसा हाम्रै हो, तपाईँको सिफारिस मात्र दिनुहोस् भन्दा अहिलेको सुशील गेवालीजी उहाँले स्वीकृति पनि दिनु भएन। त्यसको कारण हामीले त्यो बनाउन सकेनौँ। त्यसको पनि 18-19 करोडको छ, त्यो हामी आफै बनाउँछौँ, तपाईँको पैसा पनि जाँदैन भन्दा पनि पैसा लगानी त के, हामी त स्वीकृति एउटा दिँदैन सरकारले। एउटा सिफारिसको निम्ति हामीले मेडिकल कलेज खोल्छौँ भन्दा एउटा विधेयक पास गरिदिँदैन। त्योदेखि बाहेक भक्तपुरले गरेर देखाउँछ। जे राम्रो काम गर्ने हो, कठिन काम नगरपालिका भक्तपुरलाई दिनु, त्यो कठिन काम सबभन्दा पहिले नगरपालिका भक्तपुरले गरेर देखाउँछ। हामी त्यो अर्थमा सरकारसँग कुरा गर्छौँ, तर सरकारले केही पनि सहयोग गर्दैन त के गर्ने। अब त्योदेखि बाहेक त जनताको बिचमा हामीले गरेका सबै प्रतिबद्धताहरू प्रायः पुरा भएका छन्। जस्तो कतिपय सवालमा युवा स्वरोजगारका कुराहरू आउँछ, अब समाजवादको कुरा तपाईँहरूले पार्टीले लिएको छ। यो 4 वर्षमा अगाडि र पछाडिको भन्दा के फरक भयो रोजगारीको सवालमा? युवाहरू खुसी छन्? जस्तो कि हामीले प्रत्येक युवालाई कमसेकम 4वटा भाषाको ज्ञाता बनाउनुपर्छ भन्ने नीति लियौँ। त्यसैले चिनिया भाषा हामीले 4 महिने कोर्सहरू निरन्तर सञ्चालन गरिरहेका छौँ। जापानिज भाषा निरन्तर सञ्चालन गरिरहेका छौँ। नगरपालिकाले गरिरहेको छ। नगरपालिका यो कोभिडकोमा बन्द गरेका छौँ। कोभिडको बेलामा त के प्रमाणपत्र दिन बाँकी थियो, अहिलेसम्म प्रमाणपत्र दिन सकेका छैन। निरन्तर हो, हाम्रो 4-4 महिनाको कोर्स हुन्छ। अनि त्यसभन्दा पनि अगाडि बढाउनु छ भने अगाडि बढाउने हो। त्यस अर्थमा हामीले नेपाल भाषा त आफ्नै मातृभाषा भयो, नेपाली भाषा बुझेकै हुन्छ। कलेज पढ्ने, युनिभर्सिटी पढ्ने विद्यार्थीहरूलाई अङ्ग्रेजी भाषा पनि केही समस्या छैन। हाम्रो पर्यटकीय नगर भएको हुँदा कुनै न कुनै एउटा विदेशी भाषा चाहिन्छ है भनेपछि त्यो हिसाबले एउटा रोजगारी पनि हुने र अरूभन्दा कहीँ लोकसेवामै फाइट गर्नु पर्यो भने के विशेष जानकारी छ भने म यतिवटा भाषा जान्छु भने त्यो पनि प्लस पोइन्ट हुन्छ भनेर कमसेकम 4वटा भाषामा हामीले पढाउने कोसिस गरेका छौँ। त्यसै गरिकन युवाहरू स्वरोजगारको निम्ति भनेर हामीले यो काष्ठकला हुन्छ नि, काठको बोटा केर्ने, त्यस्ता खालका विभिन्न तालिमहरू दिने गरेका छौँ। महिलाहरूलाई विशेष गरिकन महिलाहरू अनि सूचीकारको काम हुन्छ नि, हाम्रो सिलाइका काम, बुनाइका कामहरू, त्यसै गरिकन अनि विभिन्न सिपमूलक तालिमहरू हामी दिने गर्छौँ। त्यो तालिमले गर्दा अहिले युवा स्वरोजगार बढेका छन्। त्यो अर्थमा युवाहरूमा सङ्ख्या पनि धेरै नै छन्। अनि सबैले गर्न नसके पनि अहिले तपाईँको कसैले परम्परागत शैलीमा मन्दिर बनाउनु पर्यो, पार्टी बनाउनु पर्यो, सत्तल बनाउनु पर्यो, केही पुरानो शैलीमा बनाउनु पर्यो भने भक्तपुरले त्यो जनशक्ति पूर्ति गर्छ। ज्यामी, डकर्मी, सिकर्मी, इन्जिनियर, आर्किटेक्ट जे भन्छ त्यो सबै काम भक्तपुरले गर्ने त्यो क्षमता चाहिँ राख्छ। जस्तो कि काठमाडौँको रानी पोखरीको ठुलो हल्ला चल्यो नि, त्यो बेला तुरन्तै हामीले 5 जना मेयरहरू काठमाडौँ, ललितपुर, कीर्तिपुर, मध्यपुर र हामीले बैठक आह्वान गऱ्यौँ। त्यो ठेक्का नदिनुहोस् है भनेर रोक्यौँ। त्यसपछि सेनालाई दिने भन्ने कुरा आइराखेको थियो, काष्ठमण्डप समेत हामीले त्यो रोक्यौँ। पछि जहाँ उहाँहरूको के कुरा मिलेन, पुनर्निर्माण प्राधिकरणलाई दिने मन्त्री परिषदले निर्णय गर्यो। अनि पुनर्निर्माण प्राधिकरणका सिइओ निर्देशक हाम्रो सुशील गेवाली हुनुहुन्छ, उहाँ आएर तपाईँले सहयोग गर्नु पर्यो। त्यो रानी पोखरी तपाईँको होइन, देशको हामी सहयोग गर्छौँ। तपाईँले के चाह्यो, तपाईँ जे भन्नुहोस्, कालीगढ भन्नुहोस्, ज्यामी भन्नुहोस्, इन्जिनियर भन्नुहोस्, आर्किटेक्ट भन्नुहोस्, सामान भन्नुहोस् भन्यो, सबै कुरा तपाईँसँग लिन्छौँ भने हामीले सबै पठाइदियौँ। कमसेकम 8 महिनासम्म 40 जनादेखि 100 जनासम्मको सबै काम हामीले त्यहाँ भक्तपुरका जनताले गरिदिए।
त्यो एउटा राम्रो रेकर्ड भएको छ। उहाँले त्यसको राम्रो मूल्याङ्कन पनि गर्नुभएको छ। ललितपुरका केही साथीहरू आउनुभयो, त्यहाँ पनि एउटा नुडपुखु भन्ने रहेछ पोखरी, ठुलै पोखरी रहेछ। उपभोक्ता समितिका वडा अध्यक्ष आएर आग्रह गर्नुभयो। हामीले पनि तपाईँको होइन, हाम्रै हो, सम्पत्ति हो, सम्पदा संरक्षणमा त हामी गरिहाल्छौँ, सिकाउनुहुन्छ हाम्रो साथीहरूले भन्यो। त्यहाँ पनि 50-60 जना निरन्तर गएर त्यो पनि बनाइदिएको रेकर्ड छ। र अहिले जहाँसुकै गए पनि काठमाडौँको तपाईँ भीमसेन मन्दिर होस्, ललितपुरका भीमसेन मन्दिर होस् या काठमाडौँको काष्ठमण्डप होस्, जहाँसुकै गए पनि 100-200 जना मान्छेहरू भक्तपुरकैले काम गरिरहेका छन्। कसैले हामीलाई ज्यामी चाहियो, फलाना चाहियो भने पनि हामी त्यो पूर्ति गर्न सक्छौँ, सम्पर्क गर्न। अब तपाईँहरूले अब भक्तपुरलाई एउटा राम्रो बनाए पनि भन्नुभयो तपाईँले आफ्नो नगरपालिका नगर प्रमुखको हिसाबमा। देशको राजनीतिमा मजदुर किसान पार्टीको भूमिका सानो हुने भयो, एक ठाउँमा कुनामा थन्किने भयो, कुन देशव्यापी किन हुन सकेन? होइन, विचार भने सानो ठुलो कुरा हुँदैन। अङ्कगणितको हिसाबमा जनताले मान्यतालाई अङ्कगणित भने त तलमाथि पहिरने विषय हो। मुख्य कुरा हामीले कुन विचार लिएको भन्ने कुरा छ। अहिले निर्वाचनमा जितेको आधारले मात्रै मूल्याङ्कन गर्ने हो भने यी सत्तामा जाने पार्टीहरू, जसलाई हामी पुँजीवादी पार्टी भन्छौँ, पैसा खर्च गरेर जितेका छन्। एकजना सांसद जित्नुको निम्ति करोड खर्च गर्यो, मेयरको निम्ति 20 लाख 50 लाख खर्च गरे भन्छौँ। एक पैसा पनि खर्च नगरिकन हामीले जस्तै चुनावमा जितेर देखाउँ न, त्यसपछि हामी मान्छौँ, ल ठिक छ तिमीहरू भन्छौँ। इमान्दारीबाट एक पैसा खर्च गरेनौँ, हामी त च्यालेन्ज पनि दिन्छौँ। हाम्रो उम्मेदवारले एक पैसा खर्च गर्न पाउँदैन। हाम्रो आचार संहितामा कसैले भोज खुवाएछ, कसैले के गराएको छ भने त्यो पार्टीले कारवाही गर्ने त्यो आचार संहिता छ। अहिले जतिपटक हामी चुनाव जित्यौँ, चाहे संसदमा पनि, संविधान सभामा पनि जितेका छौँ, मेयर पनि जितेका छौँ, पहिले वडा अध्यक्षमा पनि म 3 पटक जितेँ। एक पैसा अहिलेसम्मको मैले जीवनमा खर्च गरेको छैन। हाम्रो पार्टीको कसैले पनि खर्च गर्न पाउँदैन। जस्तो उदाहरणको 48 सालमा कालीकोटमा जम्मा 300-400 मतले हार्ने सम्भावना देखियो। त्यहाँको उम्मेदवारले 10,000 त्यस बेला मागेको, 10,000 जति खर्च गर्नु हामी जित्छौँ भने त्यस्तो भनेको थियो। एक पैसा खर्च गरेको थाहा भयो भने पार्टीले निकाला गरिदिन्छौँ भनेपछि खर्च गरेन, 362 कि 66 मतले हार्यो। हार्नु ठिक, तर गलत काम गर्नु हुँदैन। यो अर्थमा नेपाल मजदुर किसान पार्टीले चुनाव खर्च गर्दैन कुनै पनि। अब बरु जनताको बिचमा जान्छौँ, जनताले हाम्रो विचारलाई मन पराए, हाम्रो घोषणापत्र रुचायो भने भोट दिन्छौँ, जित्छौँ। हार्छौँ भने के फरक हुन्छ, विचारको लडाइँ लडिरहन्छौँ। त्यसैले पुँजीवादी पार्टीले करोडौँ करोड खर्च गरेकोलाई त्यो जित्यो, जनताले दियो, हामी मान्दैनौँ। भोज खाएर दिएको, आफ्नो छोराछोरीलाई जागिर खाने भने प्रलोभनमा दिएको, शासना विकास निर्माणको प्रलोभनमा दिएको भोटलाई के को जनताको चेतना स्तरको रूपमा लिने थियो? त्यो हिसाबले भन्नुपर्दा जनताहरू राजनीतिक रूपले सचेत नभएको अर्थमा लिन्छौँ। शासनमा थोरै स्वार्थको कारणले गर्दा त्यस्तै मान्छेहरू जितेर गएका छन्। र त अहिले संसारमा भ्रष्टाचारीहरू कहलिएका मान्छेहरू पनि बसेका छन्, तस्करको नाम कहलिएकोमा पनि छन्, प्रहरीले खोजी गरेको ब्ल्याकलिस्टमा परेको भनौँ या रेड कर्नर नोटिसमा परेका मान्छेहरू पनि छन्। र आफ्नै निजी अस्पतालहरू 4-4वटा 5-5वटा भएका मान्छेहरू पनि मन्त्री बनेका छन्। यो पुँजीवादी व्यवस्थामा पुँजीपति वर्गले नै निर्धारण गर्ने भएको हुँदा यसमा हाम्रो विचार कमजोर भयो भने होइन, जनता त एक दिन सचेत हुन्छन् नि। सधैँ भ्रष्टाचारीहरू मात्रै जित्छन् भन्ने कुरा होइन, सधैँ भोज खाएर मात्रै जित्छन् भन्ने कुरा होइन। एक दिन तिनीहरूलाई ठाउँमा ल्याउनेछन्। त्यो बेला भने विचारको लडाइँमा हामी अगाडि बढ्नेछौँ। समय जति लाग्ला तर तपाईँहरूको सङ्घर्ष निरन्तर जारी रहन्छ। त्यो स्वाभाविक हो। पञ्चायत कालदेखि नै निरन्तर हाम्रो सङ्घर्ष छ, फेरि पनि रहनेछ। हामीले सकेनौँ, हाम्रो अर्को पुस्ताले गर्नेछ। हामीले त विचार लिइराखेका छौँ नि। तर आदर्श सिद्धान्त र अडान यही रहन्छ। स्वाभाविक हो नि, किनभने पुँजीवादमा अहिले राजनीतिमा आमूल परिवर्तन आदर्श सिद्धान्त र त्यो छैन नि खास चाहिँ। जसलाई पद पायो जे पनि जुन बेला पनि सिद्धान्त गर्यो। यो राजनीतिलाई छिटै पैसा कमाउने माध्यम बनाइदियो, व्यापारमा रूपान्तरण गरिदियो। सारमा भन्यो हो भने व्यापार गर्ने मान्छेहरूले त फाइदा बेफाइदा हेर्छ नि। राजनीतिमा व्यक्तिगत फाइदा बेफाइदा हेर्नु मिल्छ? त्यस बेलाका शहीदहरू दशरथचन्द्र, गङ्गालाल, धर्मभक्तहरू उहाँहरूले पनि आफ्नो व्यक्तिगत स्वार्थ हेरेर फाँसीमा लट्कनुको निम्ति तयार नभइदिएको भए के 7 सालमा क्रान्ति हुन्थ्यो, परिवर्तन आउँथ्यो? यसरी सोचौँ न। त्यसैले राजनीति के हो भन्दा देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने हो। अहिलेका नेताहरूले व्यापारमा रूपान्तरण गरिदियो, छिटै पैसा कमाउने माध्यम बनायो। राजनीति व्यापार भयो, व्यापारै भएको छ नि। तपाईँ अहिले भन्नु न, व्यापार मात्रै भयो कि व्यापारी नै आयो भनौँ न। व्यापारीहरू नै अब राजनीतिक ठेकेदार आए, व्यापारी आए, तस्करहरू आए। त्यसैले गलत ठाउँमा पुगेको छ। समाजसेवी राजनीति गर्ने त छैन, विशुद्ध निस्वार्थ राजनीति गर्नेको अभाव देशमा खड्किरहेछ। अभाव छ, छँदै छैन भने होइन, कम छ। तर अहिले हेर्नुहोस्, ठुल्ठुला पार्टीहरूमा इमान्दारीपूर्वक जनताको निम्ति सेवा गर्ने मान्छेहरू भनेको त्यो किनारा लाग्छन्। उनीहरू अगाडि आउने सम्भावनै हुँदैन।
जब जब ठेकेदारहरू पस्छन्, तस्करहरू पस्छन्, भ्रष्टाचारीहरूको बोलबाला हुन्छ, ठुल्ठुला कम्पनीहरू सञ्चालकहरू प्रवेश गर्छन्, अनि कम्युनिस्ट पार्टी पनि रहँदैन। अनि कम्युनिस्ट पार्टीलाई मिलाइदिने र जुटाइदिने र फुटाइदिने त अब ठेकेदारै रहेछन्, व्यापारी छन्। अब कहाँ कुनको व्यवस्थापन गर्छ ठुला दलका देखिनेमा त्यो हो। त्यो देखिने भन्दा नदेखिने निर्देशकहरू महत्त्वपूर्ण हुन्छ। देखिने त कलाकारहरू हुन्छन्। अहिलेका माधव नेपालहरू, अहिलेका केपी ओली, प्रचण्डहरू भने त एक अर्थमा नाटकका कलाकार, फिल्मका कलाकारहरू जस्तै भएका छन्। नदेखिने त अहिले प्रश्नै छ नि। हाम्रो देश बलियो भयो, हाम्रो देशको राजनीतिक पार्टी बलियो भयो भने के इन्डियाले आफ्नो स्वार्थ पुरा गर्न सक्छ? एकचोटि बलियो हुनासाथ भन्नुहोस् त। अहिलेसम्मको इतिहासमा नभएको कमसेकम काला पानी, लिम्बियाडोरा होइन, लिपुलेकसम्मको नक्सा र सार्वजनिक गर्यो, संविधानको अङ्गठा बनायो। फेरि त्यसले निरन्तरता पायो भने त इन्डियासँग हामी लड्छौँ भन्छ नि। हो, त्यसकारण घुमाइ फेरै देशलाई कमजोर बनाउने यिनीहरूको निर्देशन छ। मानव नेपाललाई उफ्रिराखेका छ। के उनीहरू आफ्नो विचारले उफ्रेका हुन् र? के उनीहरू आफ्नो विचारले छुटेका हुन् र? प्रश्न छ नि। व्यक्ति राजनीतिक नेताहरू मात्रै होइन, अदालत समेत हातमा लियो नि। नत्र त हाम्रो जस्तो देशमा अदालतले राष्ट्रपतिले आदेश गर्न सक्छ यति घन्टाभित्र फलानालाई प्रधानमन्त्रीलाई शपथ ग्रहण गराउँ, परमादेश जारी गर्छ? सम्भव हुन्छ? संसारमा कहीँ हुने कुरा हो र? राष्ट्रपतिलाई प्रधानमन्त्री अदालतले टोक्ने संसारमा कहाँ छ? हाम्रो सारा अधिकार अदालतलाई सुम्पने त यी माधव नेपाल प्रचण्ड डिस्प्लेमा जे देखिए पनि अदृश्य शक्ति फरक छ। यी सबै मोहडा हुन्। क्लियरै छ नि। यो कुरामा त भनिरहनु पर्छ र। जसलाई फाइदा हुन्छ त्यो फुटाएर, जसलाई फाइदा हुन्छ त्यो जुटाएर त्यो मान्छेले गरिराखेका हुन्छ। कुनै मान्छेको हत्या हुँदासाथ त्यसमा अनुसन्धान गर्छ नि, यो मान्छे मरेको कारणले कसलाई फाइदा हुन्छ, त्यही सूत्रबाट हेर्दै जाँदा पटिजा फलाना फलाना भने पक्राउ पर्छ नि। यथार्थ त्यही हो। हिन्दुस्तानले खोजेको त्यही हो र त्यही भएकै छ। हेर्नुहोस्, अहिले पनि हामी के देखिरहेका छौँ? अहिले हाम्रो पार्टीले एमसिसीको विरुद्ध देशभरि नै आन्दोलन गरिराखेको अवस्था छ। यो एमसिसीको विरोधमा पनि न काङ्ग्रेसले बोल्न सके, उनीहरू त आफैले, सबैलाई थाहा छ नि यसमा के नोक्सान हुन्छ। उनीहरूकै पालामा सम्झौता भएको, उनीहरूकै पालामा विरोध गर्ने कुरा भएन। विरोध गर्ने कुरा अरू दलले पनि मन एमालेको हिसाब कुरा गर्ने हो भने केपी ओलीले पनि प्रस्ताव राखेकै थियो। प्रचण्डको कुरा गर्ने हो भने सम्झौता हुँदाखेरि ऊ आफै सरकारमा थियो, कसले विरोध गर्छ? त्यसैले हामी के भन्छौँ भने यो सार्वजनिकता बचाउनुको निम्ति हामीले बोलेनौँ भने अब बोल्ने मान्छे हुँदैन है। बोल्ने दल हुँदैन, संसद होस् या सदन होस्। देखिन पनि देखेन नि, हामीले बोलिरहेको बोल्ने देखिन पनि देखेको छैन। सामान्य अभियन्ता बाहेक अरू दल त सडकमा गएन। हामी कुनै व्यक्ति विशेषको निम्ति बोल्दैनौँ, हेर्नुहोस्, दलको निम्ति पनि बोल्दैनौँ, देशको निम्ति बोल्छौँ। उदाहरणको निम्ति संसदको विघटन गरे, प्रधानमन्त्री ओलीले विघटन गरे। विघटनको विषयमा हामीले भन्यौँ चुनाव ठिक छ भन्यौँ। कतिले एकदमै हल्ला गरे, ओलीको पछि लागे, ओलीसँग मिले, ओलीले के। संसारमा प्रजातान्त्रिक देशहरू, विशेष गरी हाम्रो जस्तो देशहरूमा संसद विघटन भनेको आफ्नो पार्टीका सांसदहरूले काम गर्न दिएन, विपक्षीकाहरूले काम गर्न अवरोध पुर्यायो भने त्यस्तो अवस्थामा प्रधानमन्त्रीसँग संसद विघटन गर्ने र अनुशासनमा राख्ने परेको बन्दुक हुन्छ। ल विघटन गर्छौँ, जनताको बिचमा जान्छौँ भने डराउँछ र ठिक ठाउँमा आउँछ। त्यो उसको हतियार हो। त्यो हतियारै प्रयोग गर्न नपाइने। हेर्नुहोस्, संसद विघटन गर्यो भने यी माधव नेपाल र प्रचण्डजीहरू होइन अदालत जाने निर्लज्ज व्यक्तिहरू, राजनीति भनेर लाज मान्नुपर्ने व्यक्तिहरू, अनि पुनस्थापनामा लड्यो खाएछ। हेर्नुहोस्, बेइज्जती। फेरि अर्को चुनाव 12-15 दिनपछि अर्को फैसला आयो, अदालतलाई गाली गर्न थाल्छ। त्यसपछि फेरि पुनः विघटन भयो, फेरि पुनस्थापनाको निम्ति उनीहरू अदालत गए। यति निर्लज एउटै पार्टी आफ्नै पार्टीका अध्यक्षको विरुद्ध अदालतमा गएर शनाखत गर्न जान्छ, मुद्दा हाल्न जान्छ। नैतिकता छ राजनीतिमा? जतिखेर ल पार्टी फुट्नु त स्वाभाविक थियो, कानुन बमोजिम फुट्यो त केही आपत्ति छैन। तर आफ्नै पार्टीको अध्यक्षलाई विपक्षी बनाएर विपक्षी पार्टी नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसका नेताले प्रधानमन्त्री बनाउनु पर्यो भने अदालतमा जान्छ र अदालतले के फैसला गरिदिन्छ? व्हिप लागू नहुने। हेर्नुहोस् त, सारा करोडौँ जनताभन्दा बलियो त अदालत भयो नि। प्रधानमन्त्री बनाउन सक्ने भयो, राष्ट्रपतिलाई निर्देशन दिन सक्ने भयो। त्यस्तै मान्छेलाई आजकै दिन हेर्नुहोस् त टोटल अदालतको भरमा छ। अहिले जनताको अधिकार त सबै खोस्यो नि। राजनीति सिद्धान्त त त्यस कारण याद गरिराख्नुहोस्, अबको 5-10 वर्ष लाग्ला यी माधवजीहरू र प्रचण्डजीहरूले जनताको बिचमा माफी माग्छन् यो विषयमा। जसरी प्रतिगमन आन्दोलन, प्रतिगमन आधार सचिव भनेर अदालतमा जाँदाखेरि माफी मागेको थियो नि पछि जनताको बिचमा, हामीले गल्ती केन्द्र समितिले निर्णय गराएको छ नि गल्ती भयो भनेर एमाले, त्यो परिस्थिति फेरि पनि आउनेछ।
समयले त्यो कुरा गलत साबित गरेछन्। किनभने जनता त सचेत हुन्छ नि, ओहो यस्तो गर्दा रहेछन्, हाम्रा सारा जनताको अधिकार खोसेर अदालतमा सुनपिने त यिनीहरू दलाल रहेछन्, यिनीहरू भ्रष्ट रहेछन्, यिनीहरू अनैतिक रहेछन् भन्ने कुरा त भन्छ नि। अहिले त हाम्रो आवाज हो, हामी त भन्छौँ, हामी त आफ्नो कुरा त किन राख्दैनौँ। संसदमा हामीले संसद पुनर्स्थापनाको विषयमा बोलेनौँ, बरु त्यसको होइन चुनावै ठिक छ भन्यो। उनीहरूले के भने ल यो संसद विघटनले अराजकता ल्याउँछ, हामीले भन्यौँ संसद पुनर्स्थापना भने अराजकता हुन्छ, अस्थिर हुन्छ। अहिले साबित भयो कि भएन? 2 महिनासम्म मन्त्रीमण्डल गठन गर्न सकेन। संसारमा कहाँ छ यस्तो खालको? नियतै ठिक छैन भन्नु न। नियत ठिक भए सबै कुरा ठिक होला, तर जो राजनीतिक नियत जनता देशका लागि जनताका लागि जो राजनीति हुनुपर्छ त्यो राजनीति नै छैन। त्यो त पद र कुर्सीका लागि राजनीति छ। त्यही बिग्रेकै त्यही हो। जब राजनीति गर्ने मान्छेहरूले स्वार्थी भावना राख्छन्, अवसरवादी नीति लिन्छन्, मै खाउँ मै लाउँ र सुखसेल मै गरौँ भन्छन्, त्यो बेला त जनताले दुःख पाउँछन्। यस्ता खालका अराजक दृश्यहरू देख्नुपर्ने हुन्छ। हेर्नुहोस् त अब एउटै पार्टी 3 वर्षभित्र तपाईँलाई थाहा छ कि कति याद होला, त्यस बेला जब पार्टी एकता भए अब 50 वर्षसम्म काङ्ग्रेसहरूले यहाँ शासन गर्ने छैन, कम्युनिस्टहरूको शासन आउने छ। के प्रचण्डले बोलेको त्यही होइन, पुल भत्काएर आयो भन्नु भने अनि यादै छैन, जनतालाई याद छ। किन छैन? तपाईँहरूको जस्तो यस्तो मिडियामा सबै रेकर्ड छ, हामी जस्ताले हेर्ने गर्छौँ। अब हामीलाई फुट्ने छुट छैन, पुल भत्काएर हामी अगाडि बढ्यौँ भने हो नि। के अब त्यो कुर्सीका लागि सबथोक हुँदो रहेछ। भन्नुहोस् न, अस्ति अध्यादेश आयो, केपी ओलीले ल्याउँदाखेरि प्रतिगमन भयो भनेर हल्ला गर्ने मिडियाहरू पनि हुन्, हल्ला गर्ने यी प्रचण्ड र माधवजीहरू र शेरबहादुर देउवाहरू नै हुन्। अब शेरबहादुर देउवाले फेरि ल्यायो, ओलीले ल्याउँदाखेरि त कमसेकम 40% केन्द्रीय सदस्य वा 40% सांसद हुने थियो, वा मात्रै ल्यायो नि रको ठाउँमा। अहिले 20%मा छारेर 20% सांसद वा 20% केन्द्रीय सदस्य, के नैतिकता छ र? अझ त्यसलाई प्रचण्डजी के भन्नुहुन्छ राष्ट्रिय कार्यक्रममै? केपी ओलीले ल्याएको चाहिँ यस्तो यस्तो यो संविधान लोकतन्त्र गणतन्त्र सिद्ध्याउनको लागि, शेरबहादुरले ल्याएको बचाउनको लागि नैतिकता छ र भने यस्तो कुरामा जे मन लाग्यो त्यो नेताले बोलिदिने भयो है। त्यो त जो जनताले ठुला बनाइदिए नि। केटाकेटीले बोले जस्तै बोल्नु त सबैले जान्छन् नि, तर राजनैतिक स्तर जुन हिसाबले हुनुपर्ने हो, एउटा हामी ठुला पार्टी, त्यसैले मैले विचार ठुलो छ भनेको कारण के हो? विचार हेर्छन् नि मान्छेले, बुझ्छन् नि मान्छेले। एकजना 10 क्लास पढ्ने बच्चाले बुझ्दैन यो कुरा, हिजो के बोल्या हो, आज के बोल्या हो, नीति के छ, सिद्धान्त के छ भनेर भन्दैन। अनि राजनीतिप्रति युवाहरूमा वितृष्णा आउँदैन। यस्तो गरेपछि राजनीतिमा आउनुपर्छ, देश बनाउने हो भने हामीले राजनीति गर्नुपर्छ भनेर सारा जनताले उत्साहित गर्नुपर्ने मान्छेहरू भनौँ नेताहरूले राजनीतिप्रति घृणा सिर्जना गर्ने काम गरेपछि युवाहरूमा त सबै यस्तै हुन् भन्छन्। अब हामी पनि पेलिन्छौँ, हामीले पनि तपाईँहरू पनि अब सरकारमा गएपछि त्यस्तै हुन्छन् भन्छन्। हामीले जतिसुकै भन्दा पनि त विश्वास गरिँदैन। त्यस बेला जतिखेर प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो 65 सालमा, हामी गएर भन्यौँ तपाईँहरूको पकड भएको 5-7वटा जिल्लामा शिक्षा निःशुल्क गरिदिनुहोस्, स्वास्थ्य निःशुल्क गरिदिनुहोस्, बिस्तारै 5 वर्षभित्र देशभरि तपाईँ गर्नुहोस्। त्यो तपाईँहरूसँग जनताको विश्वास पनि छ, थुप्रै मान्छेले तपाईँहरूलाई जिताउनु पनि भएको छ, त्यो हिसाबले तपाईँले काम गर्नुहोस् भन्दा खुसी भएका थिए। तर के गर्नु, अहिले त सबै बिर्से। स्कुल कलेज विश्वविद्यालय आफ्नै निजी अस्पताल नर्सिङ होम सरकारको केही बनाउनु पर्दैन, राज्यले केही बनाउनु पर्दैन। बनाउँछ के भन्दा आफ्नो निजी बनाउँदा काङ्ग्रेस छँदैछ, राप्रपा छँदैछ, के माओवादीले बनाउनु पर्छ, के एमाले बनाउनु पर्छ? अनि किन कम्युनिस्ट पार्टी भने त्यो नामै हटाइदिए हुन्छ नि। काङ्ग्रेसले जस्तै फलाना भनेर अर्कै नाम राखिदिए हुन्थ्यो होला। अनि कम्युनिस्ट पार्टी भने व्यवहारमा अर्को गर्ने। अब नेपालीमा एउटा उखान छ नि, त्यस्तो बनाइ छ नि, सिद्धान्त र व्यवहारमा मुखले बोलेको र व्यवहार फरक भयो भने त्यसलाई पाखण्डी भन्छ। अहिलेको राजनीतिको सबभन्दा ठुलो रोग पनि यही हो। तपाईँसँग विविध सवालमा कुरा गर्ने समय मन थियो र चाहना पनि थियो, तर 6 बजेको समाचारको समय भएको छ। कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी यहाँ आएको बेलामा हाम्रो पार्टीको विषय र नगरपालिकाले गरेका विषयहरू यहाँका जनता र यो रेडियो टेलिभिजन सुनिरहनुभएका सम्पूर्ण जनतालाई सुनाउने अवसर दिनु हो। त्यसको निम्ति रमेशजी लगायत यो टेलिभिजन परिवारलाई म नेपाल मजदुर किसान पार्टी केन्द्रीय समितिको तर्फबाट र भक्तपुर नगरपालिका मेयरको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् नमस्ते। आदरणीय दर्शक श्रोता महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो नेपाल मजदुर किसान पार्टीका प्रभावशाली नेता भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापति। आजको बहस हेरिदिनु भयो, सुनिदिनु भयो, सबैलाई धन्यवाद। कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।